अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 11.1% बढेको थियो। यस अवधिमा स्वतन्त्र स्थिति रु 2,41,23 करोड घाटामा छ भने विदेशी विनिमय सञ्चित रु 11,65,80 करोड रहेको छ, जसले 7.2 महिनाको वस्तु र 6.6 महिनाको वस्तु र सेवा धान पर्याप्त रहने देखिन्छ। कर्जा प्रवाह र निक्षेप संकलन सामान्य रूपमा बढेको छ। सहुलियतपूर्ण कर्जाको प्रगति उत्साहजनक छ। पूँजी बजारमा उत्साहजनक कारोबार भएको छ। चालु आर्थिक वर्षको पहिलो छ महिनामा कोभिड-19 को प्रभाव एवं असोजमा मात्र बजेट पारित भई सार्वजनिक खर्चमा प्रभाव परेको भए तापनि गत वर्षको तुलनामा खर्चमा वृद्धि भएको छ। विकास सहायता परिचालन केही न्यून भए पनि बाँकी अवधिमा खर्च बढ्दा यसमा सुधार आउने अपेक्षा गरेका छौँ। राष्ट्रिय गौरवका आयोजना समीक्षा अवधिमा विनियोजनको तुलनामा 16.39% खर्च भएको छ। गौरवका आयोजनाका कार्य तदारुकका साथ बढाइएको हुँदा बाँकी अवधिमा उल्लेख्य भौतिक र वित्तीय प्रगति हुने आशा गरिएको छ। क्रियाकलापमा आधारित खर्च र निकासा प्रणाली लागू गरिएको छ। बजेट कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न अब अर्थ मन्त्रालयको तर्फबाट समन्वय र सहजीकरण गरिएको छ। लक्ष्य अनुरूप राजस्व सङ्कलन भएको छ। बाँकी अवधिमा समेत राजस्व लक्ष्य प्राप्त हुने विश्वास लिएको छु। चालु आर्थिक वर्षको आमदानी र खर्चको संशोधित अनुमान ब्याए बमोजिम गरिएको छ। चालु आर्थिक वर्षमा रु 15,46,28 करोड खर्च हुने संशोधित अनुमान गरिएको छ। यो रकम कुल विनियोजनको करिब 94.7% हो। यो अनुमान गर्दा स्थानीय तह निर्वाचन खर्च, कोभिड-19 विरुद्धको खोप लगाएको खर्च, रासायनिक मल खरिद, बेमौसमी वर्षाले पारेको धानबालीमा भएको क्षतिपूर्ति, अनिवार्य दायित्व, पूर्व सहमति दिएका खुला आयोजनाको सम्भावित दायित्वलाई मध्यनजर गरी अनुमान गरिएको छ। चालुतर्फ रु 10,35,46 करोड अर्थात् विनियोजित बजेटको 97.2%, पुँजीगत तर्फ रु 3,40,32 करोड अर्थात् विनियोजित बजेटको 90.01% र वित्तीय व्यवस्थातर्फ रु 1,70,49 करोड अर्थात् विनियोजित बजेटको 90% हुने अनुमान छ। चालु आर्थिक वर्षमा नेपाल सरकारको स्रोतबाट राष्ट्र आन्तरिक ऋण गरेर रु 12,89,82 करोड, वैदेशिक अनुदान तर्फ रु 50 अर्ब र वैदेशिक ऋण तर्फ रु 2,06,46 करोड खर्च हुने संशोधित अनुमान रहेको छ। चालु आर्थिक वर्षमा राष्ट्रको लक्ष्य अनुरूप नै सङ्कलन हुने अनुमान गर्दा 6 महिनाको राष्ट्र सङ्कलन सामान्य रूपमा आर्थिक गतिविधि सञ्चालन भएको अवस्थालाई आधार लिएको छ। प्रविधिको प्रयोग गरी भइरहेका क्रिप्टो, हाइपर फन्ड, अनलाइन ग्याम्बलिङ लगायतका अवैध कारोबार चुनौतीको रूपमा आएको छ। यिनको प्रभावकारी नियमन र अनुगमन गरी वैदेशिक मुद्रा विचलन हुनबाट रोक्न कडाई गरिनेछ। वैदेशिक मुद्राको सञ्चितमा परेको चापलाई कम गर्न विभिन्न नीतिगत उपायहरू अवलम्बन गरिएको छ। गैरावासी नेपालीहरूलाई अमेरिकी डलर लगायत विभिन्न 8 वटा विदेशी मुद्रामा नेपालमा खाता खोल्न सक्ने प्रबन्ध गरिएको छ। चालु आर्थिक वर्षको बाँकी अवधिमा बजेट कार्यान्वयनको संशोधित कार्ययोजना बनाई कार्यान्वयन गर्नेछ।
कार्य सम्पन्न भई भुक्तानी दिन बाँकी दायित्व तत्काल भुक्तानी दिने व्यवस्था मिलाइने छ। वैदेशिक सहायताबाट सञ्चालन गर्ने आयोजनाको कार्यान्वयनको अवस्थाको छुट्टै अनुगमन तथा समीक्षा गरी कार्यान्वयनमा देखिएका जटिलताको व्यवस्थापन गर्नेछ। बाँकी अवधिको राष्ट्र सङ्कलनको लक्ष्य हासिल गर्ने गरी राष्ट्र प्रशासनलाई पूर्ण रूपमा परिचालन गर्नेछ। आयोजना आबद्ध वैदेशिक सहायताको अनुदान तथा ऋण परिचालन गर्न गर्नुपर्ने सबै कार्य पुरा गरी वैदेशिक स्रोतको अधिकतम परिचालन गर्ने र वैदेशिक सहायताको कार्यान्वयनमा देखिएका समस्याहरू समयमै समाधान गर्नेछ। नगद प्रवाहको नियमित विश्लेषण गरी आवश्यकता अनुसार बजेट अनुमान गरिएको सीमाभित्र आन्तरिक ऋण परिचालन गर्नेछ। यी मुख्य हाइलाइटहरू हुन्। हामीले यस पुस्तकमा विद्यार्थीले भने जस्तै विभिन्न शीर्षकहरूमा यसको विश्लेषण सहित यहाँ प्रस्तुत गरिएको छ। यसको थप सार संक्षेप मैले यहाँ बताएँ र अहिले यो पुस्तक यहाँहरूलाई वितरण हामी गर्ने नै छौँ। फेरि पनि हाम्रो अहिले पनि हाम्रो समस्या भनेको मुख्य गरी संरचनागत क्षमताको सुदृढीकरणको समस्या मुख्य रूपले देखा परेको छ। संस्थागत र सुदृढीकरणकै समस्याका कारणले एकातिर, अर्कोतिर कतिपय नियम ऐनहरू विशेष गरी ऐनहरूलाई विकास मैत्री आदिको आवश्यकता अनुसार संशोधन गर्ने आवश्यकता र त्यो प्रक्रिया हामीले अगाडि बढाएका छौँ। त्यसले पनि विविधताहरू थपेका छन्। सरकारी हाम्रो अहिलेको काम गर्ने प्रक्रिया पुरानो एउटा परम्परागत प्रक्रिया छ। टिप्पणी र फाइल उठाउने प्रक्रिया छ। डिजिटलाइज नगरेको कारणले पनि अलिकति त्यसले लामो हुने समय लिने गरिरहेको छ। यसलाई सुधार गर्ने कार्यको थाली गरेको छ क्याबिनेटले अस्ति भर्खरै। यसको बारेमा अब सबैलाई एउटा डिजिटलाइज गर्ने खालको प्रस्तावमा हामीले पारित पनि गरिसकेका छौँ। जनशक्तिको व्यवस्थापनका समस्याहरू र मुख्य गरी योजना छनौटमा नै समस्या छ र स्रोत व्यवस्थापन बिनाका योजनाहरू मुख्य समस्याको रूपमा रहेको। अहिले हामीले घटाएको कुरा पनि कतिपय स्रोतै नभएका योजनाहरू छन् जसको कसरी प्रकारबाट स्रोत जुटाउने भन्ने समस्याहरू पनि रहेका कुराहरू छन् र अर्थ मन्त्रालय तर्फबाट सबै मन्त्रालयसँग समन्वय गर्ने सहजीकरण गर्ने कामहरू हामीले आवश्यकता अनुसार कहिले 15 दिनमा कहिले 1 महिनामा गरिरहेको अवस्था छ। फेरि पनि अहिले कामको आधारमा आवश्यकताको आधारमा बजेटहरूको त्यसलाई निकासी लगायत कामहरू व्यवस्थित गरेका छौँ र अब हाम्रो यो बजेट जो प्रणाली छ अथवा जो खर्च प्रणाली छ यसमा अलिकति गुणात्मक रूपले परिवर्तन गर्नुपर्ने स्थानीय तह प्रदेश र सङ्घले गर्ने कार्यक्रमहरूको डुप्लिकेसन नहुने गरी त्यस्तो एउटा मापदण्डको आधारमा निश्चित स्पष्ट परिभाषाको आधारमा सङ्घले गर्ने कुरा यति क्षेत्रभित्र यो स्केलको यस्तो योजनाहरू गर्ने हो र प्रदेशले यो गर्नुपर्छ र स्थानीयले गर्नुपर्छ भने स्पष्ट गर्नुपर्ने बेला आएको मलाई महसुस भएको छ। त्यसो नहुँदाखेरि दोहोरिने तेर्ने सम्भावनाहरू र फेरि काम पनि ढिला हुने 10 लाख 20 लाखका बाटाका योजना सङ्घले हाल्ने अनि त्यो काम पुरा गर्न नसक्ने स्थानीय तहले त्यो काम नपाउने लगायतका समस्याहरू छन्। ती कुराहरूलाई बदल्नु पर्ने र खर्च प्रणालीमा सुधार गर्नुपर्ने संस्थागतमै सुधार गर्नुपर्ने आवश्यकता छ। अब नयाँ प्रविधिको विकास योजना र प्रविधिको विकास आफैमा मानव समाजको लागि मानव जातिको लागि महत्त्वपूर्ण उपलब्धि हो जसले हाम्रो सबै जीवनलाई हाम्रो अभ्यासहरूलाई व्यवहारहरूलाई सहज बनाएको छ। तर त्यो उपलब्धिभित्रका फेरि त्यसका नकारात्मक पक्षहरू पनि छन्। ती नकारात्मक पक्षहरू जस्तो अहिले हामीले नेपालमा पनि अहिले बढी चर्चामा आइरहेको छ हाइपर फन्ड होइन, बेटिङ सेटिङ लगायतका अब ग्याम्बलिङ क्रिप्टोकरेन्सी को कुराहरू हाम्रो कानुन हाम्रो मान्यता एकातिर छ, एकातिरको कारोबार भइरहेछ र अब विभिन्न प्रविधिको माध्यमले क्यापिटल फ्लाइट
इज एक ढंगले हुन्छ भने आज अर्को ढंगले भइरहेको अवस्था छ त्यसलाई पनि कसरी नियमन गर्ने नियन्त्रण गर्ने भनेर हामीले विभिन्न कमिटीहरू निर्माण गरेका छौं अनुसन्धानको कुरा राष्ट्र बैंक लगायत सबै सरकार वाला पक्षहरूको एउटा संयुक्त टिमर पनि हामीले निर्माण गरेर कार्य प्रारम्भ गरिएको छ त्यसमा पनि हाम्रो ध्यान केन्द्रित भएको छ यही कुराहरू अहिलेको यो आर्थिक वर्ष 2078-79 बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदनमा उल्लेख भएका मूलभूत विषयहरू र केही हामीले सुधार गर्नुपर्ने विषयहरू मैले यहाँ समक्ष राखेँ यसलाई यति भएर मैले भने अन्त्य गर्छु धन्यवाद